हेलो साथीहरु नमस्ते स्वागत छ तपाईलाई technicalpk.com YouTube च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई मैले बताउने छु कि एउटा मोबाइलमा 4 वटा इमो अकाउन्ट छुटछुटै नम्बरबाट बनाउन सक्नुहुनेछ यस भिडियोको मद्दतले। यदि तपाईले पनि आफ्नो मोबाइलमा 4 वटा इमो अकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। त्यस सेटिङको बारेमा जानकारी गराउनु भन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। त्यसको लागि साथीहरु तपाईले यहाँ तल देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन यसमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले छेउमा एउटा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि हाम्रो मोबाइलमा अलरेडी इमो त प्ले स्टोरमा दुईवटा इमो हुने गर्छन्, एउटा इमो बेटा। तपाईले इमो बेटा यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। इमो बेटा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो इमो बेटालाई तपाईले इन्स्टल गर्नु होला। देख्न सक्नुहुन्छ मैले अपडेट देखाएको छ, मैले अपडेट गर्छु। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले डाउनलोड गरेन, मैले अपडेट गर्दै छु। यसले इन्स्टल गरिसकेपछि तपाईले ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा दुईवटा इमो छ। यो दुईवटा इमोलाई म 4 वटा कसरी बनाउने तपाईहरुले देख्न सक्नुहुनेछ र सिक्न पनि सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यस एप्लिकेसनको लिंक मैले डाइरेक्ट डाउनलोड डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यहाँबाट चेक गरेर सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ यो एप्लिकेसन। त्यसको लागि यो एप्लिकेसन ओपन हुँदैछ, एकछिन पर्खनु होला। देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस प्रकारको रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा 4 वटा इमो अकाउन्ट छुट्टै नम्बरबाट बनाउन चाहनुहुन्छ भने यस भिडियोको मद्दतले तपाईलाई धेरै नै सहयोग पुग्नेछ र बनाउन सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी छ। ओपन हुँदैछ, देख्न सक्नुहुनेछ। केही समय लाग्छ, यसमा पर्खनु होला। लोडिङ हुँदैछ। त्यसपछि तपाईको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एप्लिकेसन यानी कि एप्सहरु छन् ती एप्सहरु यहाँ शो हुनेछन् र तपाईले यहाँ टिक लागेको देख्न सक्नुहुन्छ। यो टिकलाई तपाईले अफ गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो टिकलाई तपाईले अफ गर्नुपर्ने हुन्छ। कुनैमा लागेछ भनेपछि तपाईले यहाँबाट अफ गर्न सक्नुहुनेछ। अब गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा दुईवटा इमो अकाउन्टहरु छन्। यो इमो अकाउन्टलाई सिम्पली तपाईले एकछिन प्रेस गर्नु होला। प्रेस गरिसकेपछि तपाईले त माथि देख्न सक्नुहुन्छ क्रिएट सर्टकटमा तपाईले यसरी माथि लगेर यसमा छाड्दिनु होला। यसमा छाड्दिसकेपछि सर्टकट क्रिएट हाम्रो इमो अकाउन्ट 3 वटा भइसकेको छ। अब अर्कोको लागि तपाईले इमो बेटामा देख्नुहुन्छ यसमा टच गर्नु होला, प्रेस गर्नु होला। एकछिन प्रेस गरिसकेपछि तपाईले यहाँ क्रिएट सर्टकटमा लगेर यसरी छाड्दिनु भयो भनेपछि डबल हुनेछ यो इमो। देख्न सक्नुहुन्छ। म तपाईलाई त ब्याक गरेर देखाउने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा इमो छ भनेपछि एउटा इमो प्लस, देख्न सक्नुहुन्छ यो एउटा इमो बेटा छ भने एउटा इमो बेटा प्लस। दुईवटा अकाउन्ट मैले बनाइसकेको छु, दुईवटा मैले बनाएको छैन। यदि तपाईले पनि आफ्नो मोबाइलमा छुट्टै नम्बरबाट 4 वटा इमो अकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईले यही तरिकाले तपाईले आफ्नो मोबाइलमा बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ 4 वटा इमो आइसकेको छ। तपाईले यदि नेपालको नम्बरको तपाई बाहिर देशमा हुनुहुन्छ भने नेपालको नम्बरको पनि तपाईले इमो बनाउन सक्नुहुनेछ। यदि तपाईलाई त्यसको बारेमा जानकारी छैन भने
भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यसको लागि पनि म तपाईहरुको लागि भिडियो बनाउने छु। आजलाई भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला यस च्यानलमा, किनकि मैले यस च्यानलमा डेली नयाँ टेक्नोलोजी सम्बन्धी भिडियो अपलोड गर्ने छु। सब्स्क्राइब गरिसकेपछि सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।